त्यो हिमाल घाम परेर टल्किँदैछ मजाले। हामीसँग यतिखेर सिराई चुलीको डाँडामा यहाँबाट घाम झुल्किने तयारी हुँदैछ। अनि बसल भाउ के साल हो? म ह्याप्पी होइन, अनि मैले सूर्यदेवको दृश्य हेरिरहेको छु। हाम्रो सरले देखिँदैछन् भारतीय कपडा सबै लगाएर अन्नपूर्ण रेन्जको सम्पूर्ण हिमाल देखिँदैछ टाढासम्म आँखाले भ्याएसम्म। उहाँ चाहिँ हामीलाई गाइड गर्दै यहाँसम्म आउनु भएको छ दुईजना। अनि महावीर आफ्नै मुटुसँग गफ गर्नुमा व्यस्त छ। ओ महावीर सर, तपाईँको मुटुसँग के खामी छ हाम्रो मुटु यहाँ? अनि ऊ त्यहाँ टल्किरहेछ हिमाल। हामीलाई चिन्ता थियो यो सूर्यदेवको दृश्य हेर्न सकिन्न कि भन्ने है, तर बिस्तारै तुवालो लाग्दा लाग्दै पनि तुवालोलाई जितेर सूर्योदय हुँदैछ। अलिकति जाडो पनि अनुभव भइरहेको छ, मैले दोस्रो लुगा लगाएँ माथि माथि होइन। र हाम्रो महावीर भर्खरै मुटुलाई कुरा गरेर आइसक्यो। दृश्य एकदम कैद है, यो कैद मेरो मोबाइल दिनु न सर। यो दुर्लभ दृश्य सूर्य रातो रातो डल्लो देखिरहेछ। सर दिन फोटो खिच्नु यार। सुराई चुलीमा छन् के छ त्यहाँको दृश्य अवलोकन कस्तो भइरहेको छ भनेर भन्यो कि तपाईँले, त्यही भन्नु आफ्नो न्युजमा ल काट्दै मैले यहाँ भिडियो खिच्न पऱ्यो क्या। त्यही भएर हेर्नु त्यो फोटो हान्नु पऱ्यो नि त यार। त्यो छुरीमा फोटो हाल्नु कहाँ हामीसँग हाल्नु पऱ्यो। अब बस्नु सर त्यहाँ म खिचिदिन्छु। जुम गरेर खिच्नु थाले यत्रो फोटो खिच्ने कुरो हुन्छ सर, मुभी खिच्ने कुरो हुँदैन। यो जुममा छ कि यो सूर्य उदाइसके झ्याममा। अब हामी यसलाई लगेर टक्क कम्प्युटरमा हालेर झ्याममा हेर्छौँ।